च्याटमा पनि हाल्नु पर्यो रेकर्डिङ इन प्रोग्रेस हिजो हामीले के गरेका थियौं भन्दाखेरि इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ अनि त्यसपछि आएर कन्सेप्ट अफ ह्युमन रिसोर्स प्लानिङ दुईटा कुरा गरेको थियौं ह्युमन रिसोर्स प्लानिङ मैले त्यसको बारेमा फेरि हल्का ब्याकग्राउन्डमा हल्का छोटकरीमा फेरि भने किनभने त्यो भनेपछि बल्ल अनि अगाडिको कुराहरू अलि बुझ्न अलिकति सजिलो हुन्छ ह्युमन रिसोर्स प्लानिङ के हो त भनेर हिजो हामीले छोटकरीमा कुरा गरेका थियौं अनि मैले यो पिक्चरको पनि कुरा गरेका थिएँ सही मान्छेलाई सही ठाउँमा सही टाइममा काम लगाउन सक्नु अथवा उसको प्लेसमेन्ट गर्न सक्नु त्यही नै हो ह्युमन रिसोर्स प्लानिङ राइट पर्सन एट द राइट जब एट इन राइट टाइम यस्तै केही छ यहाँनिर राइट नम्बर इन राइट टाइम एन्ड इन राइट प्लेस यसलाई म्यानेज गर्नु नै ह्युमन रिसोर्स प्लानिङ हो भनेर हिजो भनिएको थियो अनि त्यसपछि आएर यसको इम्पोर्टेन्स के हो त ह्युमन रिसोर्स प्लानिङको इम्पोर्टेन्स अथवा निड आवश्यकता अथवा महत्त्व जे भने पनि भयो त्यो के हो त भन्दाखेरि ह्युमन रिसोर्स प्लानिङले अब्जेक्टिभ संस्थाको अथवा अर्गनाइजेसनको अब्जेक्टिभमा फोकस गरेको हुन्छ अब्जेक्टिभ जस्तो छ त्यही अनुसारको ह्युमन रिसोर्स प्लानिङ हुन्छ त्यही अनुसार कर्मचारीहरू हायर गर्नुपर्ने हुन्छ संस्थाको अब्जेक्टिभ अनुसार संस्थाको अब्जेक्टिभ म्याच नखाने खालको कर्मचारी ल्याइयो भने त्यो उद्देश्य कहिले पनि पूरा हुँदैन यस्तै केही कुरा थियो हिजो अनि त्यसपछि आएर ह्युमन रिसोर्स एक्विजिसन ह्युमन रिसोर्सलाई कसरी अक्वायर गर्ने भन्ने कुरा त्यो पनि ह्युमन रिसोर्स प्लानिङको इम्पोर्टेन्स हो भनेर हामीले जसरी कसरी रिक्रुट गर्ने कसरी हायर गर्ने भन्न खोजेर एक्विजिसनको अर्थ अर्को छ ह्युमन रिसोर्स युटिलाइजेसन ह्युमन रिसोर्सलाई सदुपयोग गर्नको लागि पनि ह्युमन रिसोर्स प्लानिङको आवश्यकता पर्छ बिना प्लानिङ कसरी सदुपयोग गर्न सकिन्छ र कर्मचारीको भन्ने कुरा गरिएको थियो अर्को छ कस्ट मिनिमाइजेसन चाहे त्यो कर्मचारीलाई हायर गर्दाखेरिको कस्ट होस् चाहे कम्पनीको ओभरअल कस्ट होस् त्यो कस्ट मिनिमाइज गर्नको लागि पनि ह्युमन रिसोर्स प्लानिङको आवश्यकता पर्छ ह्युमन रिसोर्स प्लानिङ भयो भने ओभरअल कस्टदेखि लिएर ह्युमन रिसोर्सकै कस्ट कर्मचारीहरूलाई दिने स्यालेरीदेखिको कस्टहरू मिनिमाइज गर्न सकिन्छ त्यो पनि एचआर प्लानिङबाटै त्यसको फाइदा मिल्छ त्यसको सहयोग मिल्छ भन्ने कुरा गरिएको थियो अर्को छ म्याक्सिमाइज प्रोडक्टिभिटी संस्थाको उत्पादनशीलता अथवा प्रोडक्टिभिटीलाई म्याक्सिमाइज गर्नु छ भने प्रोडक्टिभिटीलाई हाई गर्नु छ भने त्यो गर्ने काम कसले गर्छ त भन्दा कर्मचारीहरूले नै गर्ने हुन् संस्थामा सबै काम त कर्मचारीले गर्छन् संस्थाको ओभरअल प्रोडक्टिभिटी हाई गर्नु छ भने पनि ह्युमन रिसोर्स प्लानिङै गर्नुपर्छ किनभने काम गर्ने त मान्छेले नै हो अर्को छ रिड्युस अनसर्टेनिटी भन्ने छ ह्युमन रिसोर्स बजारमा कहिले पाइन सक्छ सर्टेज हुन सक्छ कहिले भनेको कर्मचारी नपाइन सक्छ विभिन्न खालका अनसर्टेनिटीहरू आउन सक्छन् त्यो नहोस् भनेर अहिलेबाटै ह्युमन रिसोर्स प्लानिङ गर्नु थाल्यो भने फ्युचरमा ह्युमन रिसोर्सको कुनै पनि सर्टेज हुँदैन त्यो अनसर्टेनिटीलाई रिड्युस गराउँछ यो प्लानिङले भन्ने कुरा गरिएको थियो अर्को छ ह्युमन रिसोर्स डेभलपमेन्ट के को लागि त ह्युमन रिसोर्सको डेभलपमेन्ट के को लागि स्वयं ह्युमन रिसोर्स आफ्नै लागि र ओभरअल कम्पनीको अब्जेक्टिभ मिट गर्नको लागि कर्मचारीको डेभलपमेन्ट त हुनै पर्यो डेभलपमेन्ट हचुवाको भरमा हुँदैन स्टेप बाई स्टेप त्यसको प्लानिङ गर्नुपर्ने हुन्छ त्यही भएर यो ह्युमन रिसोर्स डेभलपमेन्टको मार्फत ओभरअल अर्गनाइजेसनको चाहिँ नै अब्जेक्टिभ पुरा गर्नको लागि पनि ह्युमन रिसोर्स प्लानिङको आवश्यकता पर्छ भन्ने कुरा हिजो गरिएको थियो अर्को छ ह्युमन रिसोर्स मेन्टेनेन्स भन्ने वर्ड हाम्रो अगाडिको च्याप्टरमा पनि आएको छ यसमा के भनिएको थियो भन्दाखेरि मेन्टेनेन्सको अर्थ के हो त मेन्टेनको अर्थ के हो त मेन्टेनको अर्थ यथावत राख्नु हो यथावतको अर्थ यहाँनिर चाहिँ के हो त
यो हाम्रो यो ह्युमन रिसोर्सको यो डिक्सनरी अनुसार मेन्टेनको त्यसको मिनिङ के हो त भन्दाखेरि कर्मचारीहरूलाई मतलब स्विच अफ हुन नदिने अथवा अर्कोमा चाहिँ सिफ्ट हुन नदिने, अर्को कम्पनीमा जान नदिने, लामो समयसम्म आफ्नै अर्गनाइजेसनमा काम उसले गरिरहोस् भन्ने चाहने, यो मेन्टेनेन्स भनेर भनेको। अब एउटा पुरानो कर्मचारी छ भने त्यसले कम्पनीको बारेमा धेरै कुरा जानेको हुन्छ, कम्पनीको अब्जेक्टिभदेखि लिएर सबै कुराहरू उसले जानेको हुन्छ, त्यसपछि कम्पनीलाई पनि फाइदा हुन्छ। ह्युमन रिसोर्सको मेन्टेनेन्स गर्ने पनि प्लानिङै चाहिन्छ, कसरी मेन्टेन गर्ने, उनीहरूलाई चाहिँ कम्पेन्सेसन दिएर होस्, त्यसपछि आएर उनीहरूलाई अरू चाहिँ रिम्युनरेसन अथवा बेनिफिट्सहरू दिएर होस्, त्यो विभिन्न कुराहरू छन् यसमा। त्यसरी पनि जोगाइराख्नु पर्यो कर्मचारीलाई, त्यो अब जोगाउनको लागि के चाहिन्छ भन्ने कुरा हो त्यो। अर्को छ रेडिनेस टु चेन्ज भन्ने छ। संस्था इन्भाइरोमेन्ट सधैँ एउटै हुँदैन, चाहे त इन्टर्नल होस् चाहे एक्सटर्नल होस्, इन्भाइरोमेन्ट चेन्ज भइरहन्छ। इन्भाइरोमेन्ट चेन्ज सँगसँगै हामीले हाम्रो ह्युमन रिसोर्स पनि हामीले चेन्ज भएको चाहन्छौँ। इन्भाइरोमेन्ट चेन्ज हुने बित्तिकै एभ्री टाइम पुराना कर्मचारीलाई चाहिँ पालेर नयाँ कर्मचारी रिक्रुट गर्ने त्यो सम्भवै हुँदैन। त्यही भएर भित्रै भएको कर्मचारीहरूलाई पनि चेन्ज कसरी रेडी गराउने, चेन्जप्रति कम्प्युटरको जमाना आयो, कम्प्युटर कसरी सिकाउने, भोलि रोबोटिक जमाना आउला, त्यो रोबोटका चाहिँ चिजहरू कसरी सिकाउने, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा चल्छ हो, त्यसका कुराहरू कसरी सिकाउने। त्यसपछि आएर मार्केटिङको टिम छ भने त्यसलाई कसरी मार्केटिङ गर्न सिकाउने। अब यही अहिले अब हाम्रो पेन्डेमिक छ, यो कोरोना भाइरस जस्तो पेन्डेमिक छ, यस्तो अवस्थामा चाहिँ बिजनेस कसरी गर्न सिकाउने। इन्भाइरोमेन्ट त सधैँ एउटै हुँदैन, त्यो इन्भाइरोमेन्ट सँगसँगै चेन्ज पनि ल्याउनु पर्ने हुन्छ, अथवा कर्मचारी संस्थामा पनि चेन्ज ल्याउनु पर्ने हुनसक्छ र कर्मचारी अथवा ह्युमन रिसोर्समा पनि चेन्ज ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त रेडी भएर बस्नु पर्यो, त्यसको लागि प्लानिङ गर्नु पर्यो। यस्तो अवस्था आयो भविष्यमा, यस्तो खालको इन्भाइरोमेन्ट आयो भने हामीले त्यसरी कसरी काम गर्ने, ह्युमन रिसोर्सलाई कसरी डिप्लोय गर्ने भन्ने कुरा हुन्छ। त्यो कुराहरूको लागि पनि ह्युमन रिसोर्स प्लानिङले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ। अर्को छ इन्भाइरोमेन्टल एडाप्टेसन भन्ने छ, वातावरणमा कसरी एडजस्ट हुने भन्ने कुरा हो। यो कहिलेकाहीँ खराब वातावरण आउँछ, कोरोना भाइरस आइदियो, अब स्कुल बन्द भयो, कतिपय स्कुल त अब पुरै टोटल्ली टर्मिनेटै भयो, उनीहरू लङ लास्टिङ टर्मिनेसनमा गयो उनीहरू, होइन, त्यो बन्द भयो, काँट पल्टिए भने त्यो उनीहरूले अब इन्भाइरोमेन्टसँग एड्याप्ट गर्न सकेनन् भन्ने बुझ्नु पर्यो। इन्भाइरोमेन्टसँग एड्याप्ट गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि आफ्नो ह्युमन रिसोर्सलाई कसरी डिप्लोय गर्ने, अनलाइन सफ्टवेयर सिकाउने कर्मचारीहरूलाई, त्यसपछि आएर 50% स्यालेरी अथवा 80% अथवा फुल स्यालेरी दिएर भए पनि अनलाइन क्लासेसहरू गर्न लाउने, त्यसपछि आएर आफ्नो ह्युमन रिसोर्सको थ्रुबाट गार्जेनहरूलाई र विद्यार्थीहरूलाई अस्योर गर्न लाउने कि यसरी क्लास गरियो भने चाहिँ हामीले तपाईँको बच्चाको भविष्य चाहिँ यसरी के भन्छ त्यसलाई चाहिँ सेक्युर गर्ने प्लानिङ गरेका छौँ भनेर आफ्नो स्टाफहरूलाई भन्न सक्नु पर्यो। मतलब यो एउटा दुईवटा मात्रै कुरा होइन, इन्भाइरोमेन्टमा कोरोना भाइरस जस्ता रोग मात्रै आउँछन् भन्ने छैन, इन्भाइरोमेन्टमा कम्पिटिसन आउन सक्छ, हरेक कुरा हुनसक्छ त्यहाँनिर। ती कुराहरूमा कसरी आफ्नो कम्पनी र आफ्नो ह्युमन रिसोर्सलाई कसरी एड्याप्ट गरेर राख्ने, एडजस्ट गरेर राख्ने भन्ने कुरा पनि, त्यसको प्लानिङ गर्नको लागि पनि ह्युमन रिसोर्स प्लानिङको आवश्यकता पर्छ भन्ने कुरा हिजो हामीले निड र इम्पोर्टेन्समा हेरेको थियौँ। आज हामीले के गर्छौँ भन्दाखेरि ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अथवा एक्टिभिटिज, प्रोसेस भने पनि भयो, एक्टिभिटिज भने पनि भयो, यो गर्छौँ। अब ह्युमन रिसोर्स प्लानिङ प्रोसेस भनेको के हो त भन्ने कुरामा जानु पर्यो। सबभन्दा पहिला त ह्युमन रिसोर्स प्लानिङ गर्दाखेरि त्यो प्लानिङ गर्ने बेलामा कस्ता कस्ता प्रोसेस थ्रु भएर गइन्छ भन्ने कुरा हो। हामीले बच्चैबाट एउटा प्लानिङ प्रोसेसको बारेमा एउटा कुरा पढेका छौँ, सबै कमन छ यो प्लानिङ प्रोसेस भन्ने चिजहरू। प्लानिङ प्रोसेस भन्ने बित्तिकै त्यसमा के आउँछ भन्दाखेरि हामीले 11 क्लासको चाहिँ नै यो जसले बिजनेस अर्गनाइजेसन एन्ड के अफिस म्यानेजमेन्ट यस्तै के छ बुम भन्ने थियो हामीले पढ्दाखेरि चाहिँ, पछि अनि बिजनेस स्टडिज भन्ने आयो, अनि यस्तै के थ्योरी विषयहरू छ। इकोनोमिक्समा पनि आउँछ यी कुराहरू, प्लानिङ प्रोसेसका कुराहरू। सबै प्लानिङ प्रोसेसमा हुने भनेको एउटै कुरा छ, सबै प्लानिङ प्रोसेसमा हुने भनेको के त भन्दाखेरि
पहिला अब्जेक्टिभलाई डिटरमाइन गरिन्छ, त्यसपछि आएर त्यो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि के कुराहरू चाहिन्छ त्यो अल्टरनेटिभ कुराहरूको चाहिँ खोजी गरिन्छ। त्यसपछि आएर त्यो अल्टरनेटिभ मध्ये एउटा बेस्ट अल्टरनेटिभ चुज गरिन्छ, अनि त्यो चुज गरेको बेस्ट अल्टरनेटिभलाई हामी एक्सनमा एक्जिक्युट गर्छौँ। अनि एक्सनमा एक्जिक्युट गरिसकेपछि अनि त्यसको पर्फर्मेन्स अप्रेजल अथवा फिडब्याक, काम कस्तो भयो त्यसलाई हामी मूल्याङ्कन गर्छौँ। यो प्लानिङ प्रोसेस सधैँभरि एउटै नै हुन्छ हो। कहिले कुनै प्लानिङ प्रोसेसमा शब्द अलिकता कुराहरू फरक होलान्, तर आइडिया यसको चाहिँ यो जुन जेनरल आइडिया छ त्यो चाहिँ एउटै नै हुन्छ। सबै प्लानिङ प्रोसेसमा प्लानिङ बनाउनबाट स्टार्ट हुन्छ, पेपर वर्क हुन्छ, पेपरमा प्लानिङ बनाउँछन्, अनि त्यसपछि आएर त्यो प्लानिङलाई पुरा गर्नको लागि के चिजहरू चाहिन्छ त त्यो अल्टरनेटिभ चिजहरूको खोजी गरिन्छ। सबै अल्टरनेटिभ चिजहरू त अप्लाई गर्न सकिन्न, किनभने त्यहाँनिर कस्टको कुरा आउँछ, त्यहाँ अब फाइनेन्सियल कन्डिसनको कुराहरू आउँछ। त्यही भएर कुनै एउटा प्लानिङलाई चाहिँ बेस्ट अल्टरनेटिभलाई चुज गरिन्छ, त्यसपछि आएर त्यसलाई एक्सनमा लगाइन्छ, काममा लगाइन्छ, त्यो प्लानिङ अनुसार काम गरिन्छ, अनि लास्टमा त्यसको फिडब्याक लिने काम गरिन्छ। यहाँ पनि लगभग त्यस्तै नै हो। ह्युमन रिसोर्स प्लानिङ प्रोसेस गर्दाखेरि चाहिँ प्लानिङ गर्ने बेलामा कस्ता एक्टिभिटिजहरू गरिन्छ, ह्युमन रिसोर्सको प्लानिङ गर्ने बेलामा त्यो प्लानिङ चाहिँ के थ्रु भएर जान्छ त, कस्ता एक्टिभिटिज थ्रु भएर प्लानिङ गरिन्छ भन्ने कुरा यसमा गरिएको छ। यहाँनिर म हल्का यहाँ पढ्नेवाला छु, किनभने सबै कुरा मैले अहिले मुखले भन्दाखेरि भन्दा पनि यहाँ पढ्दा अलिक सजिलो पनि हुन्छ। ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ फोरकास्टिङ एन्ड अर्गनाइजेसन्स फ्युचर डिमान्ड एन्ड सप्लाई। ल, ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ फोरकास्टिङ एन्ड अर्गनाइजेसन्स future demand and supply of right type of employees in right number in the right time भनेर भनेको छ। हाम्रो प्लानिङ प्रोसेस पनि यही थ्रु भएर जाने हो। फ्युचर डिमान्ड र सप्लाईको बारेमा ह्युमन रिसोर्सको फ्युचर डिमान्ड र सप्लाईलाई मिट गर्नको लागि के गर्नुपर्छ, यो हाम्रो ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अथवा एक्टिभिटिजमा हामीले त्यही कुराहरू पढ्ने हो। भविष्यमा हुन आउने डिमान्ड, आफ्नो अर्गनाइजेसनमा कति कर्मचारीहरू चाहिन्छ, अनि त्यो अनुसार लेबर मार्केटमा सप्लाई कति छ हो, यो बीचको रिलेसनसम्म हामी जानको लागि एउटा प्लानिङ प्रोसेस भएर जान्छौँ। त्यही प्लानिङ प्रोसेसको बारेमा हामीले यहाँनिर आज पढ्ने हो। यहाँनिर के छ भन्दाखेरि इट इज नेसेसरी टु फुलफिल अ सिरिज अफ एक्टिभिटिज फर प्रिपरेसन एन्ड इम्प्लिमेन्टेबल एचआर प्लानिङ। एउटा सिरिज अफ एक्टिभिटिज भएर जानुपर्छ एचआर प्लानिङलाई इम्प्लिमेन्ट गर्नको लागि अथवा प्रिपेयर गर्नको लागि स्टेप्सहरू छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। के स्टेप्सहरू छ त भन्दाखेरि द फलोइङ आर द जेनरल स्टेप्स निडेड टु कन्सिडर इन ह्युमन रिसोर्स प्लानिङ प्रोसेस। ह्युमन रिसोर्स प्लानिङ प्रोसेसमा यी स्टेप्सहरू छन्। प्लानिङ गर्ने बेलामा के प्रोसेस भएर प्लानिङ गरिन्छ। ह्युमन रिसोर्सको प्लानिङ गर्दाखेरि हामीले ह्युमन रिसोर्स प्लानिङको कन्सेप्ट पनि पढ्यौँ, हामीले ह्युमन रिसोर्स प्लानिङको इम्पोर्टेन्स अथवा निड पनि पढ्यौँ। अब ह्युमन रिसोर्स प्लानिङ गर्दाखेरि कुन स्टेप भएर गइन्छ, कुन एक्टिभिटिज अप्नाएर गइन्छ, त्यो पढ्नेवाला छौँ। पहिलोमा छ डिटर्मिनेसन अफ अर्गनाइजेसनल गोल्स एन्ड प्लान्स भनेर भनिन्छ है। डिटर्मिनेसन अफ अर्गनाइजेसनल गोल्स एन्ड प्लान, संस्थाको गोल अथवा योजना के हो त्यसमा निश्चित हुनु पर्यो, अनि नै बल्ल प्लानिङ गर्न सकिन्छ अथवा प्लानिङ प्रोसेसमा जान सकिन्छ। संस्थाको गोल के हो, संस्थाको अब्जेक्टिभ्सहरू के हो नै थाहा छैन भने त कसरी प्लानिङ गर्ने। गोल्स र अब्जेक्टिभ भनेको एउटा समस्या हो है। सधैँभरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि संस्थाको गोल्स अथवा अब्जेक्टिभ भनेको एउटा प्रब्लम हो। जबसम्म त्यो गोल्स अथवा अब्जेक्टिभ्सलाई अचिभ गरिँदैन हामी त्यसलाई एउटा प्रब्लमको रूपमा मान्छौँ, र प्रब्लमलाई सल्भ गर्नको लागि सधैँ प्लानिङको आवश्यकता पर्छ। यो प्लानिङ प्रोसेसमा पनि हामीले गर्ने भनेको यही नै हो। पहिला संस्थाको गोल्स अथवा अब्जेक्टिभ अथवा चाहिँ प्लान के हो त्यो डिटरमाइन हुनु पर्यो। प्लानिङ प्रोसेसमा पहिलो कुरो गोल के हो त्यो थाहा पाउनु पर्यो। संस्थाको गोल के हो, संस्थाको उद्देश्य के हो है। संस्थाको उद्देश्य पैसा कमाउने हो भने त्यही अनुसारले चाहिँ
एक्सन अथवा काम गर्नु पर्यो। संस्थाको उद्देश्य समाजको सेवा गर्ने हो भने त्यही हिसाबको काम गर्नु पर्यो। संस्थाको उद्देश्य समाजको सुरक्षा गर्ने हो, पुलिस आर्मीले जस्तो समाजको सुरक्षा गर्ने हो भने त्यसमा प्लानिङ कस्तो गर्नु पर्यो। हो यस्तो खालको चाहिँ उद्देश्यहरू, विभिन्न खालका उद्देश्यहरू हुन सक्छन्। पहिला उद्देश्य के हो त्यसको पहिचान गर्न सक्नु पर्यो, त्यसलाई डिटरमाइन गर्न सक्नु पर्यो भनेर भन्न खोजेको छ यसमा। म हल्का यहाँनिर पढ्छु। द डिटर्मिनेसन अफ अर्गनाइजेसनल गोल्स एन्ड कर्पोरेट प्लान्स आर द प्री स्टेप अफ ह्युमन रिसोर्स प्लानिङ प्रोसेस। ह्युमन रिसोर्स प्लानिङ प्रोसेसको यो प्री स्टेप हो, अथवा पहिलो स्टेप भने पनि हुन्छ, अथवा प्रथम खुड्किलो भने पनि हुन्छ। यो चाहिँ के हो त प्रथम खुड्किलो भन्दाखेरि अर्गनाइजेसनको गोल्स के हो त्यसलाई डिटरमाइन गर्न सक्नु पर्यो, त्यसलाई पहिचान गर्न सक्नु पर्यो। उद्देश्य के हो त्यो उद्देश्यको पहिचान गर्न सक्नु पर्यो पहिला सुरुमा। दोस्रोमा आउँछ एसेसिङ करेन्ट ह्युमन रिसोर्स सिचुएसन। अब ह्युमन रिसोर्सको अवस्था कस्तो छ, चाहे त्यो हाम्रो संस्थाभित्रको इन्भेन्ट्रीमा होस् चाहे बाहिरको लेबर मार्केटमा होस्, कर्मचारीहरूको अवस्था कस्तो छ। संस्थाको उद्देश्य पुरा त संस्थाको उद्देश्य के हो हामीले डिटरमाइन गरिसक्यौँ। संस्थाको उद्देश्यलाई एकछिनको लागि मानौँ चुनाव गराउने हो, ल एकछिनको लागि मानौँ, मैले भनिदिएँ ल, सधैँ प्राइभेटाइज्ड कुरा मात्र किन गर्ने, कहिलेकाहीँ पब्लिक कुरा पनि गरौँ। चुनाव गर्ने, संस्थाको उद्देश्य भनेको चुनाव गर्ने। हाम्रो निर्वाचन आयोग एउटा अर्गनाइजेसन भयो, एउटा कमिसन आयोग, कमिसन गठन भयो निर्वाचन आयोग भनेर। अब तिनीहरूको उद्देश्य के हो त त्यो डिटरमाइन गर्नु पर्यो। उद्देश्य भनेको चाहिँ नै अब के भन्दा निर्वाचन गर्नु पर्यो। निर्वाचन गर्नको लागि के चाहियो त भन्दाखेरि करेन्ट ह्युमन रिसोर्स सिचुएसन चाहियो। अब त्यो ह्युमन रिसोर्स के हुनसक्छ, अब मेन पुलिस हुनसक्छ, मेन आर्मी हुनसक्छ, म्यादी प्रहरी हुनसक्छ, त्यसपछि आएर यो निर्वाचन आयोगसँग सम्बन्धित अरू सरकारी कर्मचारीहरू हुन सक्छन् जसले एडमिनिस्ट्रेसनका कामहरू गर्छ। अब पुलिस म्यादी प्रहरीले त यिनीहरूले त यो सेक्युरिटीसँग सम्बन्धित काम गर्ने हो भने अरू कर्मचारीहरू जो सर्ट टर्मको लागि उनीहरूलाई हायर गरिएको हुन्छ, अथवा कुनै एउटा सरकारी कार्यालयबाट अथवा स्कुलबाट स्कुलका सरकारी कर्मचारीहरूलाई हायर गरिएको हुन्छ सर्ट टर्मको लागि, निर्वाचन सम्पन्न हुनेसम्मको लागि। त्यो ह्युमन रिसोर्सको अवस्था कस्तो छ त्यसलाई एसेस गर्न सक्नु पर्यो, त्यसलाई थाहा पाउन सक्नु पर्यो, त्यसको क्यालकुलेट गर्न सक्नु पर्यो है। दोस्रो स्टेपमा त्यो। अब सरकारले आफूले पालेको जति पनि कर्मचारीहरू छ त्यो भनेको इन्भेन्ट्री भयो, सरकारको अर्गनाइजेसन भित्रको इन्भेन्ट्री भयो। त्यो बाहेक सरकारले आफूले पालेको कर्मचारीहरू भन्दा अरू त्यो भयो लेबर मार्केट। जस्तै म्यादी प्रहरी, कसैले सरकारले चाहिँ निर्वाचनको लागि म्यादी प्रहरी माग्छ भने त्यो के हो त भन्दाखेरि त्यो लेबर मार्केटमा पाइने सर्ट टर्मको लागि हायर गर्ने कर्मचारीहरू भयो। लेबर मार्केटमा पनि सर्च गर्नु पर्यो, आफ्नो इन्भेन्ट्री भित्र पनि सर्च गर्नु पर्यो एउटा संस्थाले। त्यसलाई भन्छौँ हामी करेन्ट ह्युमन रिसोर्स सिचुएसन। यो ह्युमन रिसोर्स प्लानिङ प्रोसेसको दोस्रो खुड्किला हो। पहिला आवश्यकताको पहिचान गर्न सक्नु पर्यो, समस्याको पहिचान गर्न सक्नु पर्यो, त्यो समस्यालाई निवारण गर्नको लागि कर्मचारीहरूको अवस्था के छ त, चाहे त्यो सङ्गठनभित्र होस् चाहे बजारमा होस् कस्तो छ त्यसलाई चाहिँ क्यालकुलेट गर्न सक्नु पर्यो। यो कुरा भयो। यो मैले मुखले भनेको कुरा त एक्जाम्पलहरू मात्रै भयो, खासमा यहाँ लेख्ने चिजहरू के हो त एक्जाममा भनेर भन्दाखेरि The initial stage of human resource planning is to assess current human resource situation in the organization. यो कुरा लेखे बापत एक्जाममा नम्बर आउँदैन, यो यही पोइन्टलाई डिस्क्राइब मात्रै गरेको। सेकेन्डबाट सुरु हुन्छ। It is basically concerned with getting information about employees involved in different departments and jobs of the organization. Employees information can be obtained through human resource inventory. ल ह्युमन रिसोर्सको इन्भेन्ट्रीबाट कर्मचारीको अवस्था कस्तो छ त्यसको इन्फर्मेसन पनि थाहा पाउन सकिन्छ। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम अर्को छ। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम कुनै कम्प्युटराइज सिस्टम हुनसक्छ, कुनै लेजरमा राखिएको सिस्टम हुनु, जसरी रेकर्ड भन्न खोजेको, चाहे त्यो अनलाइन रेकर्ड होस् चाहे अफलाइन रेकर्ड होस्, त्यसमा चाहिँ ह्युमन रिसोर्सको कन्डिसन कस्तो छ, सिचुएसन कस्तो छ भन्ने कुरा, जब एनालाइसिस, यस्ता कुराहरूबाट चाहिँ नै ह्युमन रिसोर्सको सिचुएसन कस्तो छ भन्ने कुरा हामीले
थाहा पाउन सक्छौँ। यहाँ अरू पनि एउटा दुईटा सेन्टेन्सहरू छ, त्यसलाई पढ्दा हुन्छ। मैले यी चिजहरूलाई छोटकरीमा भनेको छु आज, किनभने यही चिज हामीले पढ्दै आइरहेको छौँ। त्यही भएर यसलाई चाहिँ एउटै कुरालाई लम्बे चौडे लेखिरहनु अथवा भनिरहनु भनेको झन् दिक्क लाग्दो हुन्छ। अर्को छ फरकास्टिङ ह्युमन रिसोर्स डिमान्ड। जब हामी कर्मचारीको अवस्था कस्तो छ, चाहे त्यो आफ्नो इन्भेन्ट्रीमा होस् चाहे लेबर मार्केटमा होस्, कस्तो छ भनेर त्यो कुरालाई एसेस गर्छौँ, क्याल्कुलेट गर्छौँ। त्यसपछि हामीले के फरकास्ट गर्नु पर्यो भन्दाखेरि हामीलाई कर्मचारी कति चाहिएको, कति रिक्वायरमेन्ट हो त कर्मचारी हो, त्यो रिक्वायरमेन्ट हामीले थाहा पाउनु पर्यो है। त्यसको फरकास्टिङ गर्नु पर्यो। कतिवटा निर्वाचन केन्द्रहरू छ, त्यो हरेक निर्वाचन केन्द्रमा कतिजना चाहिँ एडमिनिस्ट्रेटिभ वर्क गर्ने कर्मचारी र कतिजना सुरक्षा दिने कर्मचारीहरूको आवश्यकता पर्छ। यो कुरा थाहा पाउनु पर्यो। यो भित्र पनि अर्को पनि प्लानिङ गर्नुपर्ने होला। हरेक निर्वाचन केन्द्रमा कति जनसङ्ख्या, भोटरहरू कति छन्, भोटरको सङ्ख्या अनुसार सुरक्षा र अरू व्यवस्था मिलाउनु पर्ने होला। यी कुराहरू चाहिँ हाम्रो के छ भन्दाखेरि यो ह्युमन रिसोर्सको डिमान्ड कति चाहिएको हो। किनभने विभिन्न रिजन, एउटै फ्याक्ट्रीका विभिन्न ब्रान्चहरू हुनसक्छ। ल म अहिले फेरि यो फ्याक्ट्रीतिर गएँ, मेरो इक्जाम्पल स्विच भयो अहिले। एउटै फ्याक्ट्रीमा चाहिँ विभिन्न ब्रान्चहरू हुनसक्छ, विभिन्न रिजनमा त्यो ब्रान्चहरू खोलेको हुनसक्छ। ब्रान्च अनुसार कर्मचारीहरूको आवश्यकता पर्छ। त्यही भएर आफ्नो फ्युचर डिमान्ड के हो त, त्यो कुरा चाहिँ फरकास्ट गर्न सक्नु पर्यो। ह्युमन रिसोर्स डिमान्ड फरकास्टिङ इज कन्सर्न्ड विथ प्रोजेक्सन अफ ह्युमन रिसोर्स रिक्वायरमेन्ट। रिक्वायरमेन्ट कति हो त फर सर्ट एन्ड लङ पिरियड। अब सर्ट टर्मको लागि आफूलाई कर्मचारी चाहिएको हो भने त्यसको रिक्वायरमेन्ट आफूलाई कति चाहिएको, लङ टर्मको लागि कर्मचारी चाहिएको हो भने कति चाहिएको हो, त्यो फरकास्टिङ गर्न सक्नु पर्यो। सर्ट टर्म भनेको एउटा प्रोजेक्ट टाइप भयो, जस्तै निर्वाचन आयोग। लङ टर्म भनेको एउटा पर्मानेन्ट टाइपको बिजनेस भयो। The important part of human resource planning process is to make estimation of quantity and quality of employees required for future jobs. The important part of human resource planning process को important part मा के पनि पर्छ भन्दाखेरि estimation of quantity and quality of employees. Employees को quantity र quality दुईटैको estimation गर्न सक्नु पर्यो। forecasting भनेको त्यो हो, estimation गर्न सक्नु पर्यो, पूर्वानुमान गर्न सक्नु पर्यो, भविष्यवाणी गर्न सक्नु पर्यो, जे भन्नु डिमान्ड आफूलाई कति चाहिएको छ त्यो हो। अर्को चाहिँ फरकास्टिङ ह्युमन रिसोर्स सप्लाई। सप्लाई कति हुन सक्छ? लेबर मार्केटमा त लाखौं मान्छे होलान्। म्यादी प्रहरी सबै जुवा तास खेल्ने मान्छेहरू म्यादी प्रहरीको रूपमा भर्ती गर्न सकिन्छ नि। गाउँमा जति पनि काम नपाएर बसेका मान्छेहरू छन् अथवा पर्मानेन्ट जब नगरिकन टेम्पोरेरी टाइपको पार्ट टाइमको मात्रै जब गर्न मन पराउने खालका मान्छेहरू छन्। मैले सबै क्याटेगोरीका मान्छे भनेको छु, यसमा के अन्य अर्थ लाग्नु भएन। तास जुवा खेल्नेदेखि लिएर केटी जिस्क्याउनेदेखि लिएर सिरियस टाइपको पार्ट टाइम जब गर्ने, तर फुल टाइम जबमा कसैको घुँडा धसेर कसैमाथि चाहिँ कसैको अगाडि टाउको झुकाएर नबस्ने, तर आफ्नो स्वतन्त्र भएर पार्ट टाइमको जब मात्रै गर्ने र छोड्दिने केही समयपछि। त्यस्ता खालका सिरियस मान्छे पनि हुन सक्छन् भने तास जुवा खेलेर रक्सी जाँड खाएर मातेर केटी जिस्क्याएर बस्ने खालका पनि हुन सक्छन्। लेबर मार्केटमा अनेक थरीका चाहिँ नि रिसोर्स हुन सक्छ है। त्यो भित्र पनि आफूलाई चाहिएको डिमान्ड, अघि मैले कुरा गरिहालेँ डिमान्ड कुरो, कतिको डिमान्ड, कस्तो खालको डिमान्ड आफूलाई चाहिएको छ, कतिको कर्मचारी चाहिएको छ, अनि ती आफूलाई चाहिएको कर्मचारीहरू जुन छन्, टिपिकल आफूलाई चाहिएको कर्मचारीहरू चाहिँ मार्केटमा कति छन् त, सप्लाई कति हुन सक्छ आफ्नो प्रोजेक्ट अथवा आफ्नो काम अथवा संस्थाको काम पुरा गर्नको लागि हो। त्यो कुराको पनि फरकास्टिङ गर्न सक्नु पर्यो है। यहाँनिर के भन्छ भन्दाखेरि ह्युमन रिसोर्स सप्लाई फरकास्टिङ इज कन्सर्न्ड विथ प्रोजेक्सन अफ ह्युमन रिसोर्स अभाइलेबिलिटी। अघि के थियो डिमान्डमा, प्रोजेक्सन अफ ह्युमन रिसोर्स रिक्वायरमेन्ट भन्ने थियो, आवश्यकता। डिमान्डले के भन्छ? आवश्यकता भन्छ। आवश्यकताको फरकास्टिङ पूर्वानुमान गर्न सक्नु पर्यो, यहाँनिर गर्नुपर्ने हुन्छ भन्छ। यहाँ के भन्छ? यहाँ आवश्यकता भन्दैन, यहाँ अभाइलेबिलिटी भन्छ। सप्लाईले के गर्छ? अभाइलेबल गर्छ रिसोर्सेसलाई। ह्युमन रिसोर्स सप्लाई फरकास्टिङ इज कन्सर्न्ड विथ प्रोजेक्सन अफ ह्युमन रिसोर्स अभाइलेबिलिटी।
कति चाहिँ छन् त नि अभाइलेबल कति छन् त It involves estimating the organization's present and future competencies in respect of availability of workforce है यसले के गर्छ भन्दाखेरि के समावेश हुन्छ यसमा भन्दाखेरि एस्टिमेटिङ द अर्गनाइजेसन्स प्रेजेन्ट एन्ड फ्युचर कम्पिटेन्सिज अहिले वर्तमानको र भविष्यको चुनौतीहरू है यो चुनौती र वर्तमान र भविष्यको चुनौतीहरूको चाहिँ एस्टिमेट गर्ने काम गर्छ के को आधारमा भन्दाखेरि वर्कफोर्स कतिको बजारमा अभाइलेबल छ त्यसको सप्लाई कति हुन सक्छ भन्ने कुरा पर्याप्त मात्रामा सेक्युरिटी पाइएन भने के हुन्छ चुनाव राम्रोसँग गर्न सकिँदैन हुलदङ्गा हुन्छ सुरक्षा राम्रोसँग दिन सकिँदैन सही तरिकाको मान्छे चुज गर्न सकिएन भने पनि उ करप्टेड हुन्छ उसले सही तरिकाको काम गर्न सक्दैन त्यो गर्दा पनि संस्थाको उद्देश्य फेल खान्छ त्यही भएर सप्लाई कतिको छ भनेर हेर्दाखेरि रिक्वायरमेन्टलाई पनि सँगसँगै हेर्नु पर्यो कस्तो खालको आफूलाई आफ्नो डिमान्ड कस्तो छ अनि टिपिकल त्यो डिमान्ड अनुसार मात्रै सप्लाई कस्तो छ त्यसलाई फोरकास्ट गर्न सक्नु पर्यो जुन पाए त्यही लेबर मार्केटमा जो पाए त्यही छ भन्नेमा सबै मेरो चाहिँ सप्लाई हो अथवा मेरो अभाइलेबिलिटी हो भनेर मान्नु भएन संस्थाले आफूलाई चाहिने चिजको सप्लाई मात्रै कति छ त्यसमा ध्यान दिनु पर्यो यहाँनिर त्यसलाई क्लियर गर्छ यो पोइन्टले द इन्भेन्ट्री इन्भल्भ्स एसेसमेन्ट अफ स्किल्स स्किलको अनुसार एबिलिटिजको अनुसार एक्सपिरियन्सको अनुसार करियरको हिसाबले अनि नलेजको हिसाबले चाहिँ नै इम्प्लोइजहरू के गर्नु पर्यो भन्दाखेरि सप्लाई कतिको छ भन्ने कुराको मापदण्ड तोक्ने कुरा चाहिँ अथवा आफूलाई कस्तो कर्मचारी चाहिएको छ भन्ने कुराको मापदण्ड यी कुराहरूले स्किल एबिलिटिज एक्सपिरियन्स र करियर र नलेज जस्ता कुराहरूले चाहिँ डिटरमाइन गर्छ आफूलाई चाहिएको ह्युमन रिसोर्स सप्लाईको फोरकास्ट गर्नको लागि यो पनि के हो त भन्दाखेरि ह्युमन रिसोर्स प्लानिङ प्रोसेसको एउटा अङ्ग हो एउटा त्यो एक्टिभिटिजको एउटा सानो पार्ट हो एउटा भाग हो यो हामीले स्टार्ट कहाँबाट गऱ्यौँ समस्याको पहिचानबाट गऱ्यौँ त्यसपछि आएर लेबर मार्केटमा हामीलाई डिमान्ड कति छ हाम्रो कर्मचारीको त्यसमा गयौँ त्यसपछि सप्लाई कति छ त्यसमा आयौँ अब यहाँ आएर के गर्छौँ भन्दाखेरि अहिलेसम्म एउटा कुरा हामीले के विचार पुर्याउनुपर्छ अहिलेसम्म हामीले कर्मचारी हायर गरिसकेका छैनौँ है कर्मचारी हायर गरिसकेका छैनौँ हायर गर्नभन्दा अगाडिको प्लानिङ प्रोसेसहरू हो यो भनेको म्याचिङ एचआर डिमान्ड एन्ड सप्लाई डिमान्ड र सप्लाईलाई म्याच गर्नु पर्यो अब यहाँनिर Another step of human resource planning process is to make gap analysis. Gap analysis भनेको डिमान्ड र सप्लाई बीचको ग्याप को मूल्याङ्कन गर्ने त्यसलाई एनालाइज गर्ने डिमान्ड कतिको हो सप्लाई कतिको छ डिमान्ड कस्तो छ सप्लाई कस्तो छ डिमान्ड कुन क्वालिटीको चाहिएको हो सप्लाई कुन क्वालिटीको छ यी कुराहरुको चाहिँ एनालाइज गर्न सक्नुपर्ने हुन्छ यो मतलब प्लानिङ प्रोसेसको एउटा पार्ट हो भन्ने खोजेको छ It helps to identify shortages and surpluses of employees and jobs. अब यो जुन डिमान्ड र सप्लाईको जुन ग्याप स्टडी छ यो ग्याप स्टडीले के गर्छ भन्दाखेरि कर्मचारीको सर्टेज कतिको छ अथवा सरप्लस चाहिने भन्दा बढी छ कि चाहिने भन्दा कम छ भन्ने कुरालाई आइडेन्टिफाई यसको पहिचान गर्ने काम गर्छ when there would be the possibility of shortage of human resource supply अब shortage भएको बेलामा प्लानिङ प्रोसेसले के सघाउँछ भन्दाखेरि HR managers need to prepare program to search out a required workforce shortage छ भने अब चाहिने भन्दा बढी सरप्लस छ भने त ल ठिकै छ त्यसको छुट्टै प्लानिङ गरौँला हामी तर shortage छ भने के गर्न सकिन्छ त भन्दाखेरि अहिले नै हामीले आफुलाई चाहिएको वर्कफोर्सलाई चाहिँ हामीले अहिले नै के गर्न सक्नु पर्यो त उलाई ट्रेनिङ दिन सक्नु पर्यो उलाई इन्ट्री गर्न सक्नु पर्यो उलाई चाहिँ रिक्रुट गर्न सक्नु पर्यो उलाई हायर गर्न सक्नु पर्यो अथवा नगरे पनि कम से कम इन्भेन्ट्रीको रूपमा राख्न सक्नु पर्यो सिमिलरली इफ देयर इज पोसिबिलिटी अफ सरप्लस अफ म्यान पावर यदि म्यान पावरको सरप्लस छ भने त्यो सरप्लस भित्र पनि आफुलाई चाहिएको बेस्ट अल्टरनेटिभ अथवा आफुलाई चाहिएको बेस्ट कर्मचारी ह्युमन रिसोर्सलाई हायर गर्नु पर्यो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कस्ट मिनिमाइजेसनको कुरा पनि हुन्छ कर्मचारी ज्यादा छन् भने पैसा कम दिए पनि हुन्छ कर्मचारी थोरै छन् भने उसको चाहिँ एक्सपेक्टेसन पनि धेरै हुन्छ उलाई
स्यालेरी पनि हाई पे गर्नुपर्ने हुन्छ। यहाँ भित्र मोनिटरीका कुराहरू पनि आउँछ, फाइनान्शियल कुराहरू पनि आउँछन्। त्यो फाइनान्शियल कुराहरूलाई पनि प्लानिङ गर्नुपर्ने हुन्छ। तर हामीले त्यो कुराहरू हामी गर्दैनौँ। हामी खासमा के गर्छौँ भन्दाखेरि ह्युमन रिसोर्स डिमान्ड र सप्लाई बिचको ग्यापको एनालाइसिस मात्रै हामी यहाँनिर गर्छौँ। इट इज नेसेसरी टु प्रिपेयर प्लान फर प्रोभाइडिङ रिटायरमेन्ट टु एक्स्ट्रा वर्क फोर्स। यहाँनिर के भन्छ भन्दाखेरि सिमिलरली इफ देयर इज पोसिबिलिटी अफ सरप्लस अफ म्यान पावर इन द अर्गनाइजेसन। यहाँ संस्थाभित्रको चाहिँ कुरा गरेछ, लेबर मार्केटको सरप्लसको कुरा गरेको छैन। यहाँ संस्थाभित्र अथवा सङ्गठनमा अब निकट भविष्यमा चाहिँ नै कर्मचारीहरू अब धेरै छन्, यी कर्मचारीहरू मलाई चाहिँदैनन् भन्ने छ भने रिटायरमेन्टको व्यवस्था गर्छ सङ्गठनले। त्यसरी पनि डिमान्ड र सप्लाईलाई चाहिँ हामी के गर्न सक्छौँ, म्याचिङ गर्न सक्छौँ, त्यसको ग्यापलाई एनालाइज गर्न सक्छौँ भन्ने कुरा यहाँनिर गरेको छ। संस्थाभित्रको कुरा गरेको छ, यहाँ चाहिँ संस्था बाहिरको कुरा गरेको छैन। संस्थाभित्र भविष्यमा कर्मचारी धेरै हो। जस्तै अब अहिले नै हेरौँ न, अब ब्याङ्कहरूमा कर्मचारी एकदमै कटौती भइरहेछ। कति वर्क फ्रम होम होला, कति चाहिँ ब्याङ्कले चाहिँ रिटायरमेन्टको व्यवस्था गरेर घर पठाइदियो होला, ल भोलिबाट नआऊ भनेर भन्दै होला। अथवा कोरोना भाइरस नहुँदा पनि जब दुईवटा ब्याङ्कहरू मर्ज हुन्छन्, दुईवटा ब्याङ्कहरू मर्ज हुने बित्तिकै ब्रान्च त अब उनीहरूले नबढाउलान्, फाइनेन्सियल उनीहरूको कन्डिसनले गर्दाखेरि ब्रान्चहरू इन्क्रिज नगर्लान्। ब्रान्च इन्क्रिज नगर्ने बित्तिकै दुईवटा ब्याङ्कहरू मर्ज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यहाँनिर सरप्लस हुन्छ कर्मचारीको। त्यो सरप्लस भएको बेलामा उनीहरूले के गर्छन् भन्दाखेरि कर्मचारीहरूलाई हटाउने काम गर्छन्। भोलिका दिनमा फेरि त्यही ब्याङ्क जो मर्ज भएर ब्याङ्क बनेको छ अनि त्यसले फेरि ठुलो वाइडली चाहिँ उसले चाहिँ ब्रान्चहरू खोल्न लाग्यो, 75 जिल्लामा चाहिँ उसले ब्रान्चहरू खोल्न लाग्यो भने भोलि कर्मचारीको सर्टेज हुनसक्छ। हो, त्यो बेलामा चाहिँ डिमान्ड र सप्लाई बिचको ग्याप एनालाइसिस कसरी गर्छ भन्ने कुरा पनि यो ह्युमन रिसोर्स प्लानिङ प्रोसेसभित्र आउने कुरा हो भनेर भन्न खोजेको छ। अर्को छ प्रिपेरेसन अफ एक्सन प्लान भन्ने छ। आफ्टर एनालाइजिङ ग्याप बिट्विन डिमान्ड एन्ड सप्लाई फोरकास्ट of human resource, HR managers need to prepare an action plan to make arrangement of shortage and surplus of manpower. ल अब चाहिँ यसले अरेन्जमेन्ट गर्छ, सर्टेज र सरप्लस भएको म्यान पावरको अरेन्जमेन्ट गर्ने काम, व्यवस्था मिलाउने काम चाहिँ ह्युमन रिसोर्स म्यानेजरहरूले गर्छन्। अब सर्टेज छ भने कर्मचारी हायर गर्ने बाहिरबाट, भित्रबाट कताबाट हुन्छ, अर्को कम्पनीबाट, अर्को कम्पिटिटरबाट चाहिँ बढी तलबको लोभ दिएर प्रलोभन दिएर हायर गर्ने हुनसक्छ सर्टेज छ भने। सरप्लस छ भने अघि मैले भने जस्तै कर्मचारीहरूलाई रिटायरमेन्टको व्यवस्था गरेर निकाल्ने, त्यसपछि आएर अथवा स्यालेरी कटौती गरेर ल बस्दै गर भनेर भन्ने, के गर्न सकिन्छ यही गर्नुपर्छ भन्ने छैन, यही गरिन्छ नै भन्ने पनि छैन। के गर्न सकिन्छ त्यो अब कम्पनीको अवस्था अनुसार ह्युमन रिसोर्स म्यानेजरले त्यो बेलामा गर्ने प्लानिङका कुराहरू ती भनेको। द मेन मोटिभ अफ एक्सन प्लान इज टु इम्प्लिमेन्ट डिसिजन इन्टु प्र्याक्टिस अन टाइम। यो एक्सन प्लानको चाहिँ नै मेन मोटिभ भनेको के हो त भन्दाखेरि डिसिजन, जुनसुकै डिसिजन गरे पनि अब यही डिसिजन भन्ने म अहिले भन्न सक्दिनँ यहाँबाट, किनभने संस्था अनुसारको डिसिजन हुन्छ। त्यो गर्ने काम ह्युमन रिसोर्स म्यानेजरको हो र त्यो डिसिजन अनुसार त्यसलाई प्र्याक्टिस चाहिँ टाइममा गर्नु पर्यो। त्यसको कार्यान्वयन, इम्प्लिमेन्टेसन चाहिँ टाइममा गर्नु पर्यो। के गर्ने हो, सर्टेज छ भने कर्मचारी हायर गर्ने, सरप्लस छ भने कर्मचारी निकाल्ने कि के गर्ने भन्ने कुरा, त्यो चाहिँ एक्सनभित्र पर्ने कुरा हो, त्यो चाहिँ एक्जिक्युसनभित्र पर्ने कुरा हो, त्यो चाहिँ रियालिटीभित्र पर्ने कुरा हो। अघिसम्म हामीले जे गरेका थियौँ त्यो सबै पेपर वर्क थियो, कागजमा गर्ने कामहरू, कागजमा सीमित भएको प्लानिङहरू थियो भने अब यहाँनिर आएर चाहिँ के हुने भयो त भन्दाखेरि के गर्ने भन्ने कुरा, एक्सनमा के गर्ने भन्ने कुरा चाहिँ त्यसको प्लानिङ गरिएको छ यहाँनिर। जेनरली देयर आर टु टाइप्स अफ एक्सन प्लान्स कन्सिस्टिङ अफ इन्टरनल एन्ड एक्सटर्नल भनेर भनेको छ। एक्सन प्लान दुई टाइपको हुन्छ। इन्टरनल भित्र जब डिजाइन, कस्तो खालको जब डिजाइन राख्ने, टप लेभलदेखि तल्लो लेभलसम्मका पोस्टहरू कसरी डिजाइन गर्ने। अर्को छ जब असाइनमेन्ट, कसलाई कुन काम कसरी दिने। अर्को छ ट्रेनिङका कुराहरू, करियर प्लानिङका कुराहरू। यी भनेका इन्टरनल एक्सन प्लानका कुराहरू भए। पेपरमा बनाइएको प्लानलाई यसरी चाहिँ नै हामी एक्जिक्युट गर्छौँ भन्ने कुरा हो यो भनेको। त्यसपछि आएर एक्सटर्नल एक्सन प्लानमा के पर्ने हो भन्दाखेरि सर्चिङ फर आउटसाइड सोर्सेस कन्सिस्टिङ अफ लेबर मार्केट।
यदि सर्टेज छ भने, सर्टेज भएको बेलामा नै बाहिरबाट कर्मचारी खोज्ने हो। यदि सर्टेज छ भने आउटसोर्सिङ कम्पनीहरूबाट कर्मचारी कसरी हायर गर्ने भन्ने कुरा अनि एक्सन प्लानभित्र पर्ने कुरा हो। कागजमा अहिलेसम्म गरेका कुराहरूलाई चाहिँ अब यहाँनिर आएर यसरी चाहिँ नै एक्सन लिइन्छ, यसरी काम गरिन्छ भन्ने कुरा यहाँनिर यिनीहरूले चाहिँ नै यो स्टेपमा यिनीहरूले डिटरमाइन गर्छन् भन्न खोजेको छ। इभन यो पनि कागजी कुरा नै हो हुन चाहिँ, तर कागजमा लेखेका प्लानिङहरूलाई अब यो अवस्थामा आएर यिनीहरूले चाहिँ नै एक्जिक्युट गर्छन् अथवा कार्यान्वयन गर्छन्, इम्प्लिमेन्ट गर्छन्। अर्को छ प्रोभिजन अफ इभ्यालुएसन एन्ड एडजस्टमेन्ट भनेर छ। लास्टमा चाहिँ अब इभ्यालुएसन र एडजस्टमेन्टको कुराहरू हुन्छन्। इभ्यालुएसन मूल्याङ्कन गर्नु पर्यो, अनि मूल्याङ्कन गर्दाखेरि यदि केही तलमाथि भएछ, केही एडजस्टमेन्ट गर्नुपर्ने रहेछ भने पनि त्यो प्लानिङ, त्यो एक्टिभिटिजमा उनीहरूले एडजस्ट गर्ने काम गर्छन्। त्यसलाई हामी अब संशोधनको रूपमा लिन सक्छौँ। एडजस्टमेन्ट भनेको यो अमेन्डमेन्टको रूपमा पनि लिन सक्छौँ। केही छुटपुट भएछ, केही थप्नु परेछ, केही हटाउनु परेछ, त्यसलाई हामी एडजस्टमेन्टको रूपमा लिन्छौँ यसमा। Over a time span, there must be the provision of evaluation of feedback of actual performance achieved to know about the effectiveness of implementation of action plan. Action plan को implement गर्दाखेरि त्यसको प्रभावकारिता, इफेक्टिभनेस कस्तो आयो त, यो कुराहरूलाई एनालाइसिस गर्न सक्नु पर्यो, इभ्यालुएट गर्न सक्नु पर्यो। एक्सन प्लान गर्दाखेरि कर्मचारीहरूलाई हायर गर्दाखेरि, कर्मचारी सर्टेज भएको बेलामा कर्मचारी हायर गर्दाखेरि अथवा कर्मचारीहरूको सरप्लस भएको बेलामा कर्मचारीलाई कम्पनीबाट निकाल्ने बेलामा कस्तो खालको चाहिने इफेक्ट